पर्दै गरेर दियो तिमी म दिन ढलेपछि आउँछु हरेक नेपालीको घरमा दियो जलेपछि आउँछु रातो दिनको खिचातानी मात्रै सत्ता प्राप्तिको लागि कुर्दै गरेर तिमी म नेता सुधारेपछि आउँछु बल्दै गरेर दियो तिमी म दिन ढलेपछि आउँछु हरेक नेपालीको घरमा दियो जलेपछि आउँछु सतीले नै सरापेको हो कि हामीले नै नगरेको चाहिँ काम हो प्रभु सतीले नै सरापेको हो कि हामीले नै नगरेको यो कुरा जनमानस नेपालीले बुझेपछि आउँछु बल्दै गरेर दियो तिमी म दिन ढलेपछि आउँछु हरेक नेपालीको घरमा दियो जलेपछि आउँछु गणतन्त्रले देश सकिन लाग्यो बचाउनु छ देश मेरो गणतन्त्रले देश सकिन लाग्यो बचाउनु छ देश मेरो उड्दै गर तिमी संघीयता र धर्मनिरपेक्षता चलेपछि आउँछु बल्दै गरेर दियो तिमी म दिन ढलेपछि आउँछु हरेक नेपालीको घरमा दियो जलेपछि आउँछु बनाउनु छ देश बालेर शान्तिको सुमधुर दियो बनाउनु छ देश बालेर शान्तिको सुमधुर दियो यहाँ नेपाली विचार नेपाल साथ पृथ्वी पट बगेर आउँछु बल्दै गरेर दियो तिमी म दिन ढलेपछि आउँछु हरेक नेपालीको घरमा दियो जलेपछि आउँछु यो देश बनाउन नेपाली विचारले महत्त्वपूर्ण हुन्छ यो देश बुद्धाय नमो बुद्धाय नमो निरञ्जनाय समग्र संगठनका नेतृत्वकर्ताहरू र संगठनमा आबद्ध समग्र सदस्यवर्गहरूमा यो विशाल सभालाई राष्ट्रगुरु योगी नारायण तथा प्रधानाचार्यका प्रतिनिधिको रूपमा म हजुरहरूमा हार्दिक अभिवादन तथा नमन टक्राउँदछु राष्ट्रलाई नयाँ नेतृत्व नयाँ युवा शक्ति नयाँ विचार नयाँ व्यवस्थाको लागि सङ्घर्ष गरिरहने युवाहरूलाई हार्दिक धन्यवाद चाहे प्रजातन्त्रको नेतृत्वमा सरकार होस् या चाहे राज परिषदको सदस्यतामा सत्ता रहोस् तर सत्ता र शासन सुव्यवस्थित र सुशासन सहितले सञ्चालित हुँदैन भने त्यसलाई बर्खास्त गर्न बहिष्कार गर्न नवीन युवा पुस्ताहरू विभाजनका साथमा नाचिरहनेछन् त्यसैले कसैले पनि अपरिवर्तनीय पुरातन शासन हो हाम्रो सत्ता हो भनेर ढुक्क भएर बस्ने अवस्था छैन तसर्थ जनमानसहरूको यो विशाल उपस्थितिले स्पष्ट हुन्छ कि थोरै समयको मेहनतले हजारौं हजार संगठनका सदस्यवर्गहरू र सदस्यहरूको यो उपस्थिति छ यहाँ अन्तर्राष्ट्रिय श्री कृष्ण भावनामृत सङ्घ हिन्दू महासङ्घ लगायत दिवाली फलक धामी झाँक्री महासङ्घ यस समारोह समितिमा समाहित भएर जति पनि युवा शक्तिहरू नाम लिन नसकिने संस्थाहरू सङ्गठनहरू आज यस भिडमा यो बाटोमा यो जमात देख्न सकिन्छ शासन सत्ता भनेको हमेसा सुशासन र आसन पुषको हुनुपर्छ आज देखिने धामी झाँक्री र निश्चित र सीमित समुदायका धर्मगुरुहरूले जुन सिंहासन सोनाका चाँदीका रत्नका निर्माण गर्दै राष्ट्रलाई र समुदायलाई ठोकिलो बनाउने काम गरिरहेका छन् यस विरुद्ध हजारौं हजार युवाहरू सडकमा उत्रिनेछन् उत्रिरहनेछन् यो ध्यान राख्नुपर्ने कुरो 10 जनाको समाजले माने भन्दैन हरेक धामी झाँक्री र हरेक नेता संगठनका संघनायकहरूले आफू बस्ने आसनलाई उसको आसनबाट वञ्चित गरेर सिंहासन रजत र स्वर्गीयहरूले सिंगारिएका आसनहरू बनाइराख्नु जरुरी छैन राष्ट्रलाई भोगैलो बनाएर समुदायलाई अपाङ्ग बनाएर जनमानसको चित्त दुखाएर सिंहासन रत्नले जडिएका बनाएर कोही विचारको व्यापकता हुनेवाला छैन विचारको व्यापकता र विचारको सर्व सहमतता तब मात्रै हुन्छ जब विचारले समग्र समुदाय र समाजलाई देखेर उठ्न
सहायता गर्ने अभ्यास गर्दछ। यहाँ त घुट्न भाँच्ने अभ्यास भइराखेको छ, टाउको फुटाउने अभ्यास भइरहेको छ, हात भाँच्ने अभ्यास भइरहेको छ, खोप्री फुटाउने अभ्यास भइरहेको छ। यो कदापि पनि संगठन र संगठनका संघनायकको उत्तरदायित्व होइन। आज गरि नसक्नु हिन्दू नाम गरेको संगठनहरूले हिन्दू राष्ट्र र हिन्दू सभ्यतामाथि आँचाउने काम गरिरहेका छन्। यस विरुद्ध पनि हामी छौँ। 250 परिवार राजा रजौटाहरूलाई कतै रगत बगाएर, कसै पसिना बगाएर, कसै आँसुको थोपा बगाएर यो देशलाई एकीकृत गरेका महापुरुषलाई सम्झिँदा पनि केही सानातिना व्यक्तिहरूको अनुमति लिइराख्नुपर्ने, उनीहरूको चरणमा चरणबद्धमा गरिराख्नुपर्ने यो विकृतिलाई बहिष्कार गर्नुपर्छ। हजुर, हामीले हरेक देशका राष्ट्र नायकहरू छन्, राष्ट्र निर्माताहरू छन्। ती राष्ट्र निर्माताहरूको अनन्त श्रद्धाभावले, प्रेम भावले पूजा आजा र सम्मान गर्ने स्थानहरू तोकिएका छन्। हरेक देशले आफ्नो सरकारी शक्ति, शासन शक्ति र जनशक्तिलाई लिएर राष्ट्रिय गौरवको पात्रहरूलाई सम्मान गरिरहेको हामी विश्वभरिमा देख्न सक्छौँ। यहाँ जुन विकृति भएको छ, आफ्ना गौरवलाई, आफ्ना पूर्वजलाई अपमान गर्दै जाने यो पद्धतिले विश्वका पुर्खालाई हामीले सम्झिन सकिनौँ भने, सम्मान गर्न सकिनौँ भने आजका हामी भोलि पुर्खा हुनेछौँ। हाम्रो पनि अपमान हुनेछ, हाम्रो पनि बहिष्कार हुनेछ, हामी तिरस्कृत हुनेछौँ हाम्रै सन्ततिबाट। कुनै पनि सङ्गठन र सम्प्रदायको प्रतिनिधित्व गर्दै कोही पनि संघनायकहरू अघि बढिरहनु भएको छ भने यो पहिलो प्रथम सोच्नुपर्ने विषय हो राष्ट्रको राष्ट्रियता। राष्ट्रियतालाई ओझेलमा पारेर तपाईँले बनाएको सङ्गठन र सम्प्रदाय केही दिनको लागि मात्रै हो, केही झिनको लागि मात्रै हो। तसर्थ राष्ट्रियतालाई प्रमुखता, राष्ट्रियतालाई प्रधानता दिएर समग्र व्यक्तिहरूले, सङ्घ नायकहरूले यो देशको गौरवलाई बचाउने अभियान गर्नुपर्दछ। आज यस काममा विगत 15-19देखि हामी सङ्घर्षशील छौँ। यसको राष्ट्रिय एकता दिवसलाई, बडा महाराज पृथ्वीनारायण शाहदेवको देवलाई, उहाँको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई भव्य र सभ्यताको साथमा बनाउनुको लागि अनेकौँ सङ्गठनका सदस्य र सङ्घनायकहरूसँग म प्रत्यक्ष रूपमा गएर नमन गर्न, बोल्न र आमन्त्रण गर्न पुगेको छु। त्यसको प्रतिफल समग्र सङ्गठनका सदस्यहरू र समन्वयकहरू उपस्थित भएको देख्न सकिन्छ। यसको महत्त्वपूर्ण भूमिका आदरणीय श्री व्यासाचार्य किशोर कुमार गौतमजी धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। भरत बस्नेतज्यू पनि अति आदरणीय र पूजनीय व्यक्ति बन्नुहुनेछ। यस्तै महत्त्वपूर्ण र प्रतिष्ठित कार्य र उत्तरदायित्व ग्रहण गर्दै जाने हो भने राष्ट्रलाई रामचन्द्र अधिकारीजी पनि यत्तिकै महत्त्वपूर्ण भूमिका निभाइरहनु भएको छ। जस्तै चित्रबहादुर केसीजी पनि महत्त्वपूर्ण भूमिका निभाइरहनु भएको छ। तमाम युवा शक्तिहरू यसको महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। साथमा सरदार साहब हुनुहुन्छ, हाम्रो सिख समुदायका आचार्य श्री जो कुकुम्बलदेखिबाट आउनुभएको छ, उहाँलाई पनि हार्दिक कृतज्ञता छ। राष्ट्रिय एकता दिवसमा हामी कसैले आमन्त्रणा निमन्त्रणा गरिराख्नुपर्ने जरुरी होइन, तर सरकार र शासनको डर र तलासको बीचमा सडकमा ओर्लिन समग्र व्यक्तिहरूलाई अप्ठ्यारो भएको कारणले यो दासानुदास अथवा योगी अथवा पुगिसक्ने नै आफ्नो भूमिका निभाउनु पर्यो। र त्यसको महत्त्वपूर्ण भूमिका राजेश अग्रवालजी, जुन सोम लामाजी, दिनेश कौडेलजी, राजेश कपालीजी, उहाँहरूको बादल चौधरीजी, लोकेश कौडेलजीहरू, भगवती नेपाल, लोकेश कौडेल, ईसा किरात लगायतको समग्र समूहले यसलाई केही आशा राखेर अनुमोदन निवेदन गरेको कारणले म हर समय कुटीर गुफाभित्र आफूलाई आफैभित्र व्यस्त राख्ने व्यक्ति राष्ट्रिय एकता दिवसमा म पहिलोपटक यहाँ हजुरहरूको समक्ष उपस्थित भएको छु। राष्ट्रगुरु योगी नारायण नाथले महत्त्वपूर्ण मन्त्र भन्नुभएको छ। राष्ट्रगुरु योगी नारायण नाथले नेपालको लागि मात्र होइन, विश्व
संस्कृत विश्वविद्यालय लखनऊमा जुन स्थापना गर्नुभयो, जसमा 500 भन्दा अधिक विद्यार्थीहरू पढ्दथे। नेपालमा शरीर संस्कृत विश्वविद्यालय स्थापना गर्नुभयो। त्यस्तै योगी नारायणनाथ प्रथमाचार्यको देनलाई र उहाँको अन्तिम र महत्त्वपूर्ण वचन जुन वचन साथी यो वचन हजुरहरूको समक्ष छ। छुटेका भाइ जुटेर हामी, फुटेका मिलाउँ, त्यसैमा जन्मियौँ, यसैमा हुर्क्यौँ, यसैमा बिराउँ। आज हरेक शिक्षाले, हरेक सङ्गठनले हामी पराधीन हुने बाटो देखाइरहेको छ, परतन्त्र हुने बाटो देखाइरहेको छ, पराधीन हुने बाटो देखाएको छ, परावलम्बी बनाएको छ। हामी स्वावलम्बी बन्नुपर्ने अवस्था आएको छ, स्वाधीन बन्ने अवस्था आएको छ। तसर्थ समग्र कर्मवीर योद्धाहरूलाई मेरो हार्दिक हार्दिक अभिवादन साथमा आचार्यश्रीहरूलाई नमन गर्दै समग्र सभालाई मेरो नमन छ, सभा अध्यक्षजीहरूलाई नमन छ। जय नेपाल, जय राष्ट्र। परिचयबाटै सुरु गरौँ है। म धर्मगुरु व्यासाचार्य किशोर गौतम। जस्तै अर्को एउटा प्रसङ्गले जोडौँ, जस्तै आज पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती, तर सरकारले सार्वजनिक बिदा दिएको छैन, यसबारेमा के भन्नुहुन्छ? वास्तवमा खास गरिकन सरकारले बिदा नदिनु यो सरकारको नपुंसकता हो र हिजडापना हो। राष्ट्रिय एकताको प्रतीक र बडा महाराजा पृथ्वीनारायण शाह नभएको भए यदि नेपाल हुने थिएन, नेपाली हुने थिएन र यिनी गफ गर्नेवाला गफाडी, असत्यको व्यवहार गर्ने, नेपाल चुर्लुम्ब डुबाउने यी नेताहरू आज पृथ्वीनारायण शाहको पछाडिपट्टि अगाडिपट्टि बसेर भ्रष्टाचारमा चुर्लुम्ब डुबेका छन्। र यिनीहरू अब के चाहन्छन् भने यदि राष्ट्रिय एकता दिवस भव्य रूपमा मनाइयो भने र दिव्योपदेशमा पृथ्वीनारायण शाहले घुस दिन्या भनिएका, लिन्या भनिएका देशका अपराधी हुन् भनी बक्सिया छ, यो कुरो हामीमाथि लागू हुन्छ भनेर यिनीहरू पृथ्वी जयन्ती जस्तो आजको महत्त्वपूर्ण दिनलाई बिदा दिइराखेका छैनन्। त्यसो हुनाले हाम्रो धार्मिक क्षेत्रबाट हामी घोर आपत्ति जनाउँदछौँ। जुन आज बिदा दिएन नेपाल सरकारले, यसप्रति विश्वका हामी धर्माचार्यहरू बडा चिन्तित छौँ र अर्को सालदेखि पृथ्वी जयन्तीलाई राज्यको तर्फबाट भव्य रूपमा मनाउनु पर्दछ। राष्ट्रिय एकता दिवस एवं पृथ्वी जयन्तीलाई राज्यले नि मान्नु पर्दछ। एक अर्को कुरो, नेपालका सम्पूर्ण मुद्राहरूमा तस्बिर बडा महाराजा पृथ्वीनारायण शाहको राखिनुपर्छ भन्ने हाम्रो मान्यता छ। धन्यवाद। अर्को कुरो थोरै जोडिहालेँ मैले। हजुर। यो गणतान्त्रिक व्यवस्था लागू भएसँगै जुन हाम्रो यो धार्मिक रूपमा चिनिएका थियौँ, सांस्कृतिक रूपमा चिनेका थियौँ, यो कुराहरू गुम्दै गएको भन्ने गुनासो पनि सुनिएको छ। तपाईँ एउटा आफै पनि धर्मगुरु हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो विषयमा? वास्तवमा के छ भने जातीय क्षेत्रीय सद्भाव कायम गर्नको लागि र ओमकार परिवार, ओम मणि पद्मे हुम भन्ने बुद्ध, ओम नमो अडिहन्ताणम भन्ने जैन, ओम गुरु सतनाम भन्ने सिख, ओम किरातेश्वर भन्ने, ओम नमः शिवाय भन्ने हामी ओमकार परिवार आज 3 अरबभन्दा बढी विश्वमा छौँ र हामी सबैलाई एकताको सूत्रमा आबद्ध गर्ने भनेको हिन्दू अधिराज्य नै हो। 62-63 सालको जनआन्दोलनमा धर्मको बारेमा कुनै कसैले आवाज उठाएको थिएन। वास्तवमा विदेशी डलरको लोभमा परेर, प्रलोभनमा परेर रातोरात यिनीहरूले हिन्दू अधिराज्यलाई समाप्त गरे। वास्तवमा हामी नेपालीहरूलाई हिन्दू अधिराज्य चाहिन्छ। त्योभन्दा बढी चाहे अमेरिकामा होस्, युरोपमा होस्, इन्डोनेसियाको बाली टापुदेखि लिएर अजरबैजानको खम अग्नियादेखि लिएर सम्पूर्ण युरोप, अमेरिका र दक्षिण एसियामा बसेका करोड हिन्दूहरूका लागि पनि अब हिन्दू अधिराज्य चाहियो। हाम्रो देशको पहिचान भनेको हिन्दुत्वमा छ, हिन्दू अधिराज्यमा छ र यो धर्म भनेको राष्ट्रको प्राण हो, धर्म भनेको वास्तवमा राष्ट्रको आत्मा हो। त्यसो हुनाले कुनै पनि देशमा जब त्यस्ता सत्ताधारीहरूले मुलुकलाई कब्जा गरेर जान्छन्, सत्तामा पुगेपछि पहिले धर्ममा प्रहार गर्छन्, राष्ट्रियतामाथि प्रहार गर्छन्। त्यही काम अहिलेको यो गणतन्त्रमा भइरहेको हामी धर्माचार्यहरूले अनुभव गरेका छौँ। धन्यवाद। एक अदम्य पुरुष शिवप्रसाद आचार्यज्यू हामी माझ हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै उहाँका छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार, सबैलाई नमस्कार। म नुवाकोटबाट। हामीले पृथ्वीनारायण शाहलाई सानो शब्दबाट सम्मान गर्न चाहन्छु कविता मार्फत। आए फिरंगी जब देश खाना
साम्राज्य जोड्ने दिनकै बिहान हराई उसको बल देश रक्षा गर्ने महामानवकै उपेक्षा जसले जगाए सब वीरलाई त्यही वीरले देश सधैँ बचाए तिनै सिमाना बीजभूमि बास बसेर उनकै प्रतिमा विनाश लागेन निन्द्रा न त भोग प्यास थिएन होला मनमा विलास त्यागेर सारा दरबार भोग जागेर यो जीवन राष्ट्र योग उठाई जसको अब भव्य रूप तस्बिर राखी गरी धूप दीप सजाई अवलोस पलमा उज्यालो जीवन्तको शालिक हेर्ने पालो दिनु सदा दिव्य बहान बाणी धरा प्रजा नीति मिलोस् त्रिवेणी सुस्ताई राशन फिरवो जमाना अस्थिरको भो अब त्यो सिमाना नेपाल नेपाल बनाइदेऊन् हिमालदेखि तराईसम्म जय होस्। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको परिचय राख्नुहोस्। म डाक्टर नमन उपाध्याय हजुर नेपाल जैन धर्मको प्रतिनिधित्व। हजुर पृथ्वीनारायण शाहको आज 300औं जन्म जयन्ती के तपाईँले यस्तै अपेक्षा गर्नुभएको थियो राष्ट्रबाट? कुनै पनि नेपालीको चाहना नेपाललाई बनाउने नेपाली व्यक्तित्व राष्ट्र निर्माता राष्ट्रपितालाई जुन सम्मान हुनुपर्ने थियो त्यो सम्मान अहिलेको सरकारले नदिएको अवस्था छर्लङ्ग छ। यो सम्मान नदिनुको पछाडिको त्यो लुकेको भाव चाहिँ हजुरले बुझ्नु भएकै छ। युरोप अमेरिका अहिलेको परिस्थितिमा उनीहरूको ग्रान्ड डिजाइनको आधारमा अहिलेको सरकार निर्माण भएको छ। यो धेरै वक्ताहरूले भन्नु पनि भएको छ। कति दिन हामी भिखारी भिख मागेर 7वटा प्रदेशका कर्मचारीहरूलाई पाल्ने, भिख मागी मागी 7वटा प्रदेशहरू बचाइराख्ने, भिख मागी मागी राजनीतिमा लागेका नेताहरूलाई पाल्ने अनि अरू जनता जो बिचारा केही काम छैन, खाने मुगुमा अहिले भात खान नपाउने स्थिति छ। हाम्रा रैथाने सब चिजहरू नाश गरेर दासत्व बोकाउने, दिमागमै दासत्व बोक्ने स्थितिका नेताहरूका कारण हामी गरिब भएका छौँ र पृथ्वीनारायण शाहले एक गरिदिनु भएको थियो, अहिले टुक्रा टुक्रा गर्ने भाव भएका नेताहरूसँग अपेक्षा गर्नै नसकिने स्थिति पो छ त अहिले त। हजुर जस्तो भारतमा वल्लभभाइ पटेलको यत्रो ठुलो मूर्ति बनाएर सम्मान गरिएको छ होइन, तपाईँले देख्नु भएको छ। बिल्कुल। नेपालमा पृथ्वीनारायण शाह भनेको राष्ट्र एकीकरणका नायक हुन् र हामीहरू त्यसका उहाँका अनुयायी होइन। तर नेपालको अहिलेको सरकार यो एउटा बिदा दिनलाई पनि किन हिचकिचाइरहेको छ, किन डराइरहेको छ, के भन्नुहुन्छ तपाईँ? म मालिक छु, मेरो एउटा नोकर छ, त्यसलाई केही सोध्यो भने त्यसले के भन्छ? मालिकसँग सोध्छु नि त। भएको यही नै हो कि अहिलेको सरकार मालिक छँदै छैन। अहिलेको सरकार मालिक होइन के, मालिक भनेको अरू कहीँ छन्। तिनीहरूले देऊ भने दिने हो, नदिने हो भने नदिने स्थिति हाम्रो जनताले बुझेका छैनन्, यति मात्रै हो। भनेपछि यो सरकार चाहिँ अहिले दासत्वको स्थितिमा छ वास्तवमा। हो, विदेशीको इसारामा सञ्चालित छ। अन्यथा नेपाल तपाईँले भने जस्तै वल्लभभाइ पटेल या मैले अहिले भर्खरै जर्ज वासिङटनको कुरा गरेँ, जो आज सम्मानका साथमा जर्ज वासिङटनलाई मानिन्छ, देश बनाउने मान्छेलाई मानिन्छ। पृथ्वीनारायण शाहलाई नमान्नुको कारण के हो त? अन्यथा मुटुमा मन नेपालीपन छैन, तर नेता भयो। मान्छेको त्यो देशको अस्तित्व निमेट्यान गर्नलाई के कारणहरू चाहिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। राष्ट्र निर्मातालाई नै असम्मान गरेपछि त देश विखण्डनतिर जाने हो नि। यो विखण्डन गर्ने
भूमिका पृष्ठभूमिकाको एउटा कडी हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर अहिले कतिले यो के भन्छन् भने पृथ्वीनारायण शाहले यो चाहिँ एकीकरण गरेको होइन, यो चाहिँ राज्य विस्तार गरेको हो भन्ने शब्दहरू यता कता सुनिन पाइन्छ। यसलाई कसरी व्याख्या गर्नुहुन्छ? अब समय सन्दर्भको कुरा हुन्छ। हजुर आजभन्दा 260-65 होइन 300 वर्ष उहाँको जन्मोत्सव भयो। 19 वर्षमा भनेपछि आज 300 त्यो 19 वर्षको उहाँ कार्य समय भएको बेलादेखि उहाँमा नेपाल एकीकरण गर्ने भाव पैदा भयो। भारतमा ब्रिटेनको शासन भइराखेको थियो अनि त्यो स्थितिमा उहाँले अब उहाँहरू तराईमा आएका थिए। नैनीताल हाम्रै हो, त्यो खाइसके। काङ्गडा उनीहरूले राजधानी फैलिएको थियो, यता यता मिचेर खाइसके। अनि यो सतलजसम्म त्यो छेउछेउका जमिनहरू त यिनीहरूले लिइसके। अब कसरी बचाउने होला त यो देशलाई भनेर उहाँले यो भनौँ न यहाँ गढीहरू निर्माण गर्नुभयो, आफ्ना सुरक्षा राख्नुभयो, ढुङ्गा पल्टाएर कसरी मार्नु कसरी रक्षा कसरी यो देशलाई रक्षा गर्ने मेरो यो होइन हिम्मत खण्डलाई भन्ने भावका साथमा उहाँले त्यो भाव पैदा गरेर राज्य सञ्चालन गर्नुभयो। त्यस्तो स्थितिमा अब भनौँ न युद्ध नगरिकन एउटा हुने स्थिति थिएन। अहिलेको गोलमेज सम्मेलन अहिले हाम्रो प्रचण्डले 12 वर्ष आन्दोलन गर्नुभयो। हामीले राज्य सत्तामा भएका मान्छेले फुल लिएर गएर ल हजुरलाई गणतन्त्र दिन्छौँ भनेर त कसैले भनेको होइन नि। फुल चढाए त्यो स्थिति मानसिक त्यो फुल चढाएर गोलमेज सम्मेलन भएर छलफल भएर कसैले अर्काको राज्यलाई कोही राजाले मलाई ल तँलाई दिएँ राज्य भनेर भन्छ भन्ने त्यो मान्छेको मानसिकता त्यस्तो मानसिकतालाई के भन्ने त्यसको उत्तर छैन। त्यसको उत्तर पटक्कै हुँदैन। कुनै पनि देश विश्वका कुनै पनि देशहरू बल प्रयोग नगरिकन बनेका छैनन्। जापानको इतिहास हेर्नुहोस्, भारतको त्यस्तै थियो। अहिले पनि हेर्नु न, अहिले पनि के आदर्शको प्रभाव हामी धर्मगुरुहरूले गर्ने हो। तर हात हतियार नभइकन यो तालिबान इराकमा के गर्न सक्छ त? आज अमेरिका हाबी छ, या अस्त्र शस्त्रवाला देशहरू किन हाबी छन्? किन हामी सातो गइरहेछौँ? ल उनीहरूको एक स्विचमा सबै विश्व भस्म हुन्छ भन्ने छन्। स्थिति त त्यो हो नि, स्थिति त्यो हो। धन्यवाद। हाम्रो देश पूर्ण भयो। जसले यो मूल समारोह समितिमा प्रमुख भूमिका निर्वाह गरेर आज यो समारोहलाई के हदमा ल्याउनु उहाँको टिमलाई सबैले म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र आज यो पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीको अवसरमा उहाँलाई उहाँप्रति हार्दिक श्रद्धाञ्जली र आभार प्रकट गर्नको लागि हामी उपस्थित भइरहेका उहाँले यो बेलामा एउटा गोर्खाको टाइगुरामा जन्मेको एउटा दरबारमा म कलेज पढ्यो, म विश्वविद्यालय पढ्यो। त्यो 20 वर्षको ठिलाले एउटा मनमा यस्तो कल्पना गर्यो, पक्कै हिमाल मुनिका लौरा चाहिँ नाना भोलि कतातिर हुन् अरूका खजाना, तस्मात उठान्छु खुला सबैलाई गर्छु, एउटै महामुलुकको रचना म गर्छु, एउटा महामुलुकको म रचना गर्छु, यो पृथ्वी राज्यलाई मिलाउँछु भन्नु अहिले सङ्कल्प गरेर अनि जुन यो दूरदर्शिताका साथ यो दक्षिण एसियामा इसाईहरूको एउटा इस्ट इन्डिया कम्पनीले साना राज्यलाई खाइरहेको थियो, नेपाललाई पनि कृषि लगाइरहेको थियो। सिन्धुली गरिबन उनले 2500 फौज पठाएर काठमाडौँ उपत्यकालाई कब्जा गर्ने षड्यन्त्र गरेको थियो। तर पृथ्वीनारायण शाह काठमाडौँ उपत्यकामा आइसक्नु भएको थिएन। तर उहाँले सोच्नुभयो काठमाडौँ उपत्यका कब्जा भयो त हाम्रो सबै भयो, म यहीँबाट फौज पठाएर तिनलाई परास्त गर्छु भनेर उहाँबाट चाहिँ पृथ्वीनारायण शाहले फौज पठाएर सिन्धुली गढीमा अङ्ग्रेजका 2500 फौजमा 1900 मरे, 601जना बाँचा थियो अरे। त्यही 601 जनाको हाम्रो चाहिँ क्रिस्चियनको चाहिँ संविधान बनाउनलाई 601 जना सभासद भनेर सोच्यो। एकजना किन राखेको त्यो बेला बचा क्रिस्चियनहरूको पो उनीहरूको चाहिँ के अरे स्मरणमा रहन्छ। अहिले बुझ्यो उनीहरूले यो नेपालको झन्डा फेर्नुपर्छ। चन्द्र सूर्य अङ्कित यो झन्डा फेरि किन भने भन्दा भनेको सूर्य रहेछ वेदमा, भनेको सूर्य, हिन्दू भनेको चन्द्रमा,
हिन्दू हिन्दू यो झन्डामा हिन्दूको सिम्बल छ, हिन्दूको एउटा आधार छ। हिन्दूलाई बाँच्नको लागि राष्ट्रिय जनावर गाई राख्नु हुँदैन, राष्ट्रिय झन्डा यो चन्द्र सूर्य राख्नु हुँदैन। हाम्रो हिन्दूको मूल चरा हुन्थ्यो नि, षड्यन्त्र त्यहाँबाट भएको रहेछ। भन्ने कुरा अहिले हामीले थाहा पायौँ। त्यसले गर्दा पृथ्वीनाथ शाहले कुन एकता गर्नुपर्छ, त्यसो भए पृथ्वीनाथ शाह महान हुनुहुन्छ। हाम्रो राज्यको अस्तित्व रहनु हुँदैन। त्यसमा एकताको महान अभियानमा हजुर यहाँको परिचय राखिदिनु पर्यो। म ज्ञानी गोविन्द सिंह, सिख धर्मको प्रवक्ता। आज दीपनारायण शाहको 300औं जन्म जयन्ती, यसलाई कसरी हेर्नु भएको? आज राज्यले तपाईँको सार्वजनिक बिदा दिनुपर्छ भनेर कति भन्दा पनि राज्यले वास्ता नगरेको छ। हेर्नु, नेपाललाई एकीकरण गर्नको लागि उहाँले धेरै महत्त्वपूर्ण जो निभाउनु भएको छ चाहिँ उहाँले पृथ्वीनारायण शाहले धेरै योगदान दिनुभएको छ। तर आजको दिनलाई चाहिँ वर्तमान सरकारले यो दिनलाई हेरेर चाहिँ सार्वजनिक बिदा चाहिँ दिनुपर्ने थियो हामीलाई जस्तो लाग्छ। तर चाहिँ उहाँले दिनु भएन। हामीलाई यो सरकारप्रति चाहिँ धेरै नै अभावक छौँ। यो यत्रो महत्त्वपूर्ण दिनलाई उहाँले यो दिनलाई नहेरेर पनि केही गर्नु भएको छैन। तर यो आजको दिनलाई हेरेर वर्तमान सरकारलाई यो दिनलाई चाहिँ सार्वजनिक बिदा चाहिँ दिनुपर्ने थियो। त्यति म भन्न चाहन्छु। धन्यवाद। नमस्कार, म दिनेश कडेल। म अहिले राष्ट्रवादी आन्दोलनको नेतृत्व टिममा छु। विशेष गरी अहिले यो आजको यो 30 शताब्दीौँ पृथ्वीनारायण शाहदेव सरकारको जन्म जयन्ती मूल समारोह समितिको मुख्य संयोजकको रूपमा हामीले संयोजनकारी भूमिका खेल्ने अवसर प्राप्त भयो। अब बाँकी जो आज जे कार्यक्रम भयो हामी उत्साहित छौँ। उत्साहित छौँ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको आज 300औं जन्म जयन्ती तपाईँले नि भनिहाल्नुभयो। तर जुन राष्ट्र निर्मातालाई हामीले जुन सम्मान गर्नु पर्थ्यो, सरकारी निकायबाट जुन सम्मान गरिनु पर्थ्यो, त्यो नभएको भने तपाईँहरूको गुनासो त छँदैछ होइन? के गर्नु पर्थ्यो र के भएन? होइन, यो हाम्रो मात्रै गुनासो होइन, आम नेपाली जनताको गुनासो हो। एउटा राष्ट्र निर्माता जसले यो मुलुकलाई एकीकरण गरिदिएको छ, विश्व साम्राज्यसँग लडेर ब्रिटिस साम्राज्यसँग पुरै मुकाबिला गरेर बचाइदिएको देशमाथि अहिले केही साम्राज्यवादीहरू, केही दलालहरू फेरि एकाएक सक्रिय भएर यो मुलुकलाई पूर्ण रूपमा धार्मिक सांस्कृतिक रूपमा यसलाई डिस्ट्रोय गरेर, यसलाई चाहिँ विभक्त गरेर मुलुकमाथि जुन खालको एउटा राजनीतिक अभिष्ट पुरा गर्ने जुन सोच छ, त्यो सोच नेपाली जनताले पुरा हुन दिँदैन। त्यसकारण हामी अहिले आम जनताको माग भएको कारणले हामी के भनिरहेछौँ भन्दा पृथ्वीनारायण शाहदेव सरकारबाट जे कुराहरू आज 260 वर्षभन्दा अगाडि बोलेका केही त्यस्ता सन्दर्भहरू छन्, उपदेशका कुराहरू छन्, ती सन्दर्भहरूले अहिले पनि त्यो जगजाहेर छ क्या। हामी त्यो व्यवहारिक पक्षमा छौँ। त्यति बेला उठाएका विषयहरू घुस लिने र दिने दुवै देशका शत्रु हुन्, मतलब देशका शत्रु हुन् भनेको छ, जनताको शत्रु हो भनेको छ होइन। तपाईँ खानी भएको ठाउँमा बस्ती उठाइकन खानी तयार गर्नु भनेको छ। यी विविध उपदेशहरू छन्। आज पनि नेपाली जनजीविकाको सवालमा यी विषयहरूले अहिले पनि महत्त्व राख्छ। तर होइन, हाम्रो अपेक्षा भने के हो भने यो मुलुक एकीकृत मुलुकलाई जसरी विखण्डन गर्न खोजिएको छ, त्यो विखण्डनबाट यो विखण्डित नहोस् भन्ने पहिलो चाहना त्यही हो। दोस्रो कुरा, हामीले आज राष्ट्रिय एकता दिवसको रूपमा पृथ्वी जयन्ती मनाउँदै गर्दाखेरि आज साँच्चीकै यो मुलुकको अहिलेको राजनीतिक अवस्था, यिनले उठाएका केही माग र मुद्दाको कारण परिस्थिति अत्यन्तै गम्भीर भएको छ। कि अघि मैले भने जात जातिहरूमा चाहिँ एउटा खालको विभाजन छ, तपाईँ भूगोलमा विभाजन छ, तपाईँ संस्कृतिमा विभाजन छ भनेपछि लगभग मुलुकको अवस्था विभाजनयुक्त अवस्थाबाट मात्रै अगाडि बढेको देखिन्छ। त्यसै कारणले अहिले मानिसहरू एकताको प्रोसेसमा एकतापूर्ण जीवन जिउन चाहिरहेको छैन। त्यसैले हामीले एकताको कुरा गरिरहेछौँ। पृथ्वीनारायण शाहदेव सरकारको जो एकताको प्रयास थियो त्यसलाई हामीले चिरकालसम्म त्यो अवस्थालाई
त्यो एकीकृत हुने परिस्थितिलाई त्यो होस्, त्यो निर्माण होस् र हाम्रा चाहिँ भावी पुस्तालाई त्यसले हामीले त्यो विरासतको रूपमा छोडेर जान सकौँ र सधैँभरि यो एउटा चाहिँ एकताको सूत्रमा बाँधिराखोस् भन्ने मूल चाहना हो। धन्यवाद। भवन निर्माण गरिरहेको स्थिति पनि थियो र केही दिन अगाडि मात्रै त्यो भत्काइएको छ, जनताको व्यापक विरोध भइसकेको छ। यो भित्र त्यति बेलाका पर्यटन मन्त्रीको पनि ठुलो हात छ भनेर भन्ने गरिन्थ्यो, तर व्यवसायहरूले उसलाई चोखाइरहेका छन्। तपाईँ के भन्नुहुन्छ योगेश भट्टराईलाई? म योगेश भट्टराईलाई मात्रै होइन, तत्कालको सत्ता चलाउने ओली सरकारलाई नै के भन्छु भने उनीहरू सबैको मिल्यो मतमा उनीहरूले माफिया तन्त्रको आधारमा शासन चलाउँछन्। उनीहरूले के गर्छन् भने माफियाहरूबाट पैसा लिन्छन् र तल जनतालाई 2000-4000मा भोट किन्छन् र यो जुन उनीहरूको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली छ एकदम करप्टेड प्रणाली हो। यो सिस्टम नै ठिक छैन। यो सिस्टम ठिक नभएको हुँदाखेरि जनता पनि ठिक छैन। जनताले पनि के गरिदिन्छ भने राम्रो मान्छेलाई भोट हाल्दैन, जसले पैसा बढी ल्यायो तस्कर माफियाद्वारा गाइडेड मान्छे पार्टीबाट आए पनि पार्टीको नाममा भोट हाल्छ र जनताले ठिक ठाउँमा भोट हाल्दैन। त्यसले गर्दा हामीले के पनि बुझ्नुपर्छ भने जनता भनेको यो चाहिँ यो फाउन्डेसन स्टोन हो, जगको ढुङ्गा हो। जनता दह्रो भएको देश दह्रो हुन्छ र नेता पनि राम्रो हुन्छ। जस्तो जनता त्यस्तै नेता हुन्छ। त्यसले गर्दा जनताले यस्तै मान्छेहरूलाई माथि पुर्याएको छ। हिजो उनीहरूले गुलिया कुरा गरे, मिठो कुरा गरे, महिला अधिकारका कुरा गरे, गरिबको हितको कुरा गरे, किसानको हितको कुरा गरे। तर आज हेर्नुहोस् त बतास समूह माफियाहरू, यो विदेशीहरूको दलाली गर्नेहरू, ब्रोकरहरू होइन, गुन्डाहरूको ग्याङस्टरहरूको चाहिँ सहयोगमा यिनीहरूले चुनाव जित्छन् र तिनीहरूले स्वार्थ रक्षा गर्छन्। त्यो कुन कुरा हो? बतास समूहले पनि त्यो गर्ने हो, अर्कोले पनि त्यो गर्ने हो, योगेशको ठाउँमा अर्को आए पनि त्यही गर्ने हो। तर अहिलेका मन्त्रीलाई चाहिँ धन्यवाद दिनुपर्छ कि उनले रोक्न खोज्दैछन्। तर अहिले स्योर छैन, किनभने कानुनी राजको कुरा गर्छन्, अदालत जान्छन्, अदालतबाट फेरि बतास समूहले मुद्दा जित्छ र भोलि फेरि तिनीहरू सत्ताको नजिक पुग्छन्। चुनाव आइरहेछ, चुनावमा पैसा चाहिन्छ। जसरी एमसिसीमा पैसा चाहिएको छ यिनीहरूलाई, देशलाई बन्दकी राखेर देशको सार्वभौम सत्ता चाहिँ धितो राखेर भए पनि उनीहरू अरबौँ पैसा लिएर जनता किन्न फेरि जान चाहन्छन् र त्यो पुरानो पोजिसन कायम गर्न चाहन्छन्। प्रधानमन्त्रीलाई फेरि प्रधानमन्त्री हुनुपर्नेछ, पार्टी अध्यक्षलाई फेरि पार्टी अध्यक्ष हुनुपर्नेछ, संसदीय दलको नेतालाई फेरि संसदीय दलको नेता हुनुपर्नेछ, सांसदलाई सांसद, मन्त्रीलाई मन्त्री फेरि कन्टिन्यू आजीवन हुनुपर्नेछ। यो वातावरण मिलाउनको लागि जनतामा जाँदा, कार्यकर्तामा जाँदा के हुन्छ? कार्यकर्ताले त अब कर तिर्न। आजको दिनमा तपाईँहरू राजा पक्षधर हुनुहुन्छ, राजा चाहिन्छ, राजा सहितको हिन्दू राज्य नेपाल हुनुपर्छ भन्ने हामी तीनटा पक्षधर, प्रजातन्त्रको पक्षधर, राज संस्थाको पक्षधर र पृथ्वीनारायण शाहको पक्षधर भनेको एकीकरणको पक्षधर, एकताको पक्षधर, फुट र विभाजनको पक्षधर होइन। पहिलो शर्त हाम्रो भनेको हाउ टु मेन्टेन नेसनल युनिटी हो। कुनै राष्ट्रपतीय प्रणाली काम नलाग्ने, अदालतले मुद्दा हराइदिने, राष्ट्रपति कसैले नपत्याउने, राष्ट्रपतिबाट राष्ट्रिय एकता कायम हुँदैन। राष्ट्रिय एकता कायम हाम्रो बाबुबाजेले कसरी गर्नुपर्छ भन्ने पहिले नै भोगेर एउटा राजा क्रिएसन गरेको, एकीकरण गर्न लगाएको र सिङ्गो र सग्लो देशलाई चाहिँ इतिहासलाई, राजतन्त्रको इतिहासलाई निहालेर हेर्ने हो भने, मध्यनजर गर्ने हो भने एकताको प्रत्येक पृथ्वीनारायण शाह जो नेपालको एकीकरण गर्नुभयो, त्यसलाई पूर्णता दिने काम चाहिँ बहादुर शाहले गर्नुभयो, जो राजा हुनुहुन्थेन। र 2000 प्रजातन्त्र पछाडि भनौँ मुलुकको जग, विकास निर्माणको जग राजा महेन्द्रले बसाल्नु भयो। त्योभन्दा अरू त कुनै सक्षम राजा देखिएन त। इतिहासलाई कोट्याएर हेर्ने हो भने त राजा ज्ञानेन्द्र पनि सक्षम थिएनन्। यसमा चाहिँ मेरो अलिकति रिजर्भेसन छ, तर अरू कुरामा तपाईँको कुरामा मेरो सहमति छ। राजा ज्ञानेन्द्रको विषयमा चाहिँ के छ भने उहाँ एउटा परिस्थितिले राजा भएको हो र उहाँलाई चाहिँ 3 वर्षको टाइम माग्दा अहिले फेरि तिनै राजा हुनुपर्छ भनेर तपाईँहरूले माग गरिरहनु भएको छ। एकदम उहाँलाई यो बिचमा धेरै अनुभव जो टेस्ट फेल भइसक्यो, उनलाई चाहिँ फेरि राजा बनाउनु। टेस्ट फेल भएको भन्न मिल्दैन। उहाँलाई काम गर्न दिएन, त्यो पनि विदेशीहरूले। तपाईँलाई थाहा छ नि, भारतमा जब अमेरिका र भारतको बिचमा न्युक्लियर सन्धि हुँदै थियो, परमाणु सन्धि, त्यो परमाणु सन्धिको कारणले गर्दाखेरि सोनिया गान्धीमा आएको उन्माद र त्यहाँका कम्युनिस्टहरूको कोलिसन गभर्मेन्ट पार्टनरको कारणले मनमोहन सिंहले पनि नेपालको राज संस्थालाई थाम्न सकेन। यदि राज संस्था बचाउँदा उनको सत्ता जाने भयो। यसरी यहाँ बाध्यात्मक तरिकाले कम्युनिस्टहरूले विदेशी लगाई पछि युरोपियन युनियन आयो, अमेरिकनहरूले डिस्टर्ब गरेर जबरजस्ती विदेशीहरूको दबावमा राज संस्था फालिएको न, अनि 12 बुँदै गरेर भन्दाखेरि यो राजालाई त काम गर्न दिएन नि। यो राजालाई 15 महिना काम गर्न दिएर हुन्छ, कमसेकम 5 वर्ष त दिनुपर्छ नि काम गर्न। त्यसले गर्दा यो राजालाई त केही भन्ने ठाउँै छैन। यो राजालाई एकपल्ट फेरि मौका दिनुपर्छ, फेरि गरेनन् भने भनौँला। तर त्योभन्दा अगाडिका राजाहरूमा तपाईँले भने जस्तो पृथ्वीनारायण शाह,
र राजा महेन्द्र बाहेक अरू राजाहरूको त्यति गन्ती मन्ती हुँदैन। हुन्छ, अमूल्य समय दिनुभएको हस्, धन्यवाद। तपाईँको क्वेसन बडा राम्रो थियो। सायद तपाईँको र मेरो भावना पनि उस्तै मिले जस्तो लाग्यो। साह्रै खुसी लाग्यो। धन्यवाद। हाम्रो देशको जुन विकासको जुन अब हाना पनि आउँदैन थियो भनेपछि हामीले राजाहरूले मौका प्रस्त नेपाली जनताको पक्षमा निर्णय गरेका छन्। राजाहरूले मौका प्रस्त देशको विकास जनताको पक्षमा निर्णय गरेका छन्। चाहे बडा महाराज धीरा पृथ्वीनारायण शाहको कुरा गर्नु, चाहे उहाँका छोरा कान्छा छोरा बहादुर शाहको कुरा गर्नु, चाहे राजा महेन्द्रको कुरा गर्नु, चाहे जनताको पक्षमा प्रजातन्त्रको लागि राजा त्रिभुवनको कुरा गर्नु, उहाँहरू सबैले र चाहिँ राजा स्वर्गीय वीरेन्द्र सरकारले पनि मुलुकलाई शान्ति क्षेत्रको प्रस्तावको लागि अगाडि बढेको भनेपछि हामी यो कुरामा नेपालको राजाहरूले मौका प्रस्त मुलुकको हितमा काम गरेका छन्, मुलुकको गम्भीरताको विषयमा काम गरेका छन्। त्यो प्रकारले हामीले बुझ्नुपर्छ राष्ट्रियताको लागि देश कसरी प्रगतिमा लान सकिन्छ भन्ने विषयमा राजाहरूमा जुन सोच थियो भनेपछि राजनीतिक पार्टीहरूमा त्यो सोच भएन। न मासले भने जस्तो भयो, न लेलीले भने जस्तो भयो, न माओले भने जस्तो भयो, न बिपी कोइरालाले भने जस्तो भयो। जस्तै 2033 सालमा बिपी कोइरालाले 33 सालमा ल्याएको टु पिलरको सिस्टम, राजासहितको प्रजातन्त्र, राजा र जनता मिलेर मात्रै देशको प्रगति गर्न सकिन्छ भन्ने विषयमा आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदासम्म आज 31 वर्षको इतिहासमा जुन हिसाबमा आज मुलुकको अर्थतन्त्र डामाडोल छ, प्रशासनिक क्षेत्र डामाडोल छ, अदालतमा चाहिँ भागवटाको राजनीति भइरहेको छ, त्यसबाट मुक्त हुनुपर्छ। अब हामीले बडा महाराज धीरा पृथ्वीनारायण शाहलाई हामीले चाहिँ माल्यार्पण मात्रै गरेर उहाँलाई चाहिँ वर्षको एकचोटि सम्झेर मात्रै भएन। आज तमाम नेपालीहरूले बडा महाराज धीरा पृथ्वीनारायण शाह सरकारलाई सम्झिरहँदाखेरि आज नेपाल सरकारले छुट्टी दिएन। र प्रज्ञा प्रतिष्ठान जुन संस्कृति प्रज्ञा प्रतिष्ठान छ त्यहाँबाट त जुन किसिमको जगमान गुरुङज्यूको नेतृत्वमा माल्यार्पण भयो हो, राष्ट्रपति भएदेखि स्वर्गीय मदन भण्डारीको धर्मपत्नी महामहिम राष्ट्रपति विद्या भण्डारी पनि आज पनि आएर उहाँले चाहिँ बडा महाराज धीरा पृथ्वीनारायण शाह सरकारको शालिगमा माल्यार्पण गर्नुभयो, पुष्पगुच्छ चढाउनु भयो। अब हामीले त्यति मात्रै गरेर पुग्दैन। अब यो देशको आधुनिकता र परम्परालाई जोड्नुपर्छ। यो देशको इतिहास, यो इतिहासलाई हामीले बिर्सिएर हामीले चाहिँ आधुनिकतालाई मात्रै पछ्याएर मुलुकको समस्या समाधान हुँदैन। हामीले यो विषयमा हामी गम्भीर हुन जरुरी छ। आज नेपालीहरू आज हामीलाई विश्व मानचित्रमा, विश्व ब्रह्माण्डमा हामीलाई नेपाली हो, नेपाली बनाएर जुन बडा महाराज धीराजले जुन किसिमको फुल लगाइबसेको छ, जुन सावंशको जुन देन छ, त्यो देनलाई हामीले चटक्कै बिर्स्यौँ भने हामी चाहिँ नेपाली अधुरो हुन सक्छौँ। त्यो कारणले बडा महाराज धीराजलाई हामीले चाहिँ माल्यार्पण मात्रै गरेर होइन, हामीले चाहिँ अब छिटोभन्दा छिटो यो देशमा 21औं शताब्दीको राष्ट्रसहितको प्रजातन्त्र पुनः गर्न अब हामीले ढिलो गर्नुहुन भन्ने मलाई लाग्छ। धन्यवाद। जय गोरखा। समाजको आवाज.com